चाडपर्वलाई ध्यानमा राखेर अति आवश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकारलाई संसदीय समितिको निर्देशन। बजार अनुगमनका लागि सभापति खानको नेतृत्वको 4 सदस्यीय समिति बनाउने निर्णय। सञ्चो अस्पतालका 2 जना चिकित्सकमाथि कुटपिट भएको घटनाका दोषीलाई कारबाहीको माग गर्दै चिकित्सकहरू आन्दोलित। सरकारी र निजी अस्पतालको आकस्मिक बाहेकका सबै सेवा ठप्प हुँदा बिरामीको बिचल्ली। र साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचकमा गिरावट। कारोबार रकममा भने वृद्धि। 56,59,000 किता सेयर, 2,02,84,00,00,000 रुपैयाँको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदीय समितिले चिनी, चामल, गहुँ लगायतका अति आवश्यक खाद्य वस्तुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले दसैँ तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर अति आवश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको हो। त्यसैगरी बैठकले अति आवश्यक खाद्य वस्तुहरूको बिक्री वितरण सुलभ मूल्यमा गर्न पनि सरकारलाई सचेत गराइएको समितिका सभापति अब्दुल खानले बताउनुभयो। समितिले बजारको माग अनुसार मूल्य अभिवृद्धि करमा पुरै छुट हुने गरी अति आवश्यक खाद्य वस्तुको आयात गर्ने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको माग सम्बोधन हुने गरी तत्काल सहमति दिन पनि अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको निर्णय 1 नम्बर, नजिकै गरेका चाडपर्वको समयमा चिनी, चामल र गहुँ लगायतका अतिआवश्यक वस्तुहरूको अभाव हुन नदिन र मूल्य नियन्त्रण गरी कार्पोरेटिङ प्रणालीलाई निरुत्साहित गर्दै सहज आपूर्ति व्यवस्था मिलाउन र सहुलियत मूल्यमा बिक्री वितरण गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट अनुसार महसुल छुटका लागि अर्थ मन्त्रालयमा सहमति माग गरिएकोमा बजारको माग अनुसारको परिमाण सहमति प्राप्त नभएको तर्फ समितिको ध्यानाकर्षण भएको छ। अब चाडबाडका अवसरमा बजारको माग अनुसारको परिमाणमा उक्त मन्त्रालयबाट माग भएअनुसार मूल्य अभिवृद्धि कर पुरै छुटमा र 1% अनुसार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने गरिएको छ। त्यसैगरी समितिले दसैँ तिहार छठ जस्ता चाडपर्वलाई लक्षित गरेर बजार अनुगमनका लागि सभापति खानको नेतृत्वको 4 सदस्यीय समिति पनि बनाउने भएको छ। उपभोक्ताहरूलाई चाडपर्वको बेला खाद्यवस्तुको अभाव हुन नदिन र कालाबजारी नियन्त्रण गर्न पनि सो समिति बनाउने निर्णय गरिएको सभापति खानले बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले चाडपर्वका बेला आम उपभोक्तालाई सहज र सुलभ ढङ्गले अति आवश्यक वस्तुहरूको व्यवस्था मिलाउन सरकारलाई सचेत गराएका थिए। समितिकी सदस्य रमा कोइराला पौडेलले सरकारवाला सबै निकायले चाडपर्वका बेला जनतालाई सुलभ र सहज ढङ्गले आवश्यक वस्तुहरूको व्यवस्था मिलाउने काममा लाग्नुपर्ने आवश्यकता औल्याउनु भयो। ढाड सेक्छ भने ती केही करहरूलाई छुट गर्नुपर्छ र केही समयको लागि भए पनि यो चाडबाडहरूको बीचको केही समयको लागि भए पनि त्यो छुट हामीले गराउन सक्नुपर्छ। त्यसको लागि हामी समितिमा हामी त्यत्तिकै जनप्रतिनिधि भएर आएका होइनौँ र हामी सधैँभरि जनप्रतिनिधि पनि हुँदैनौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ, सभापतिले नै बुझ्नुपर्छ। आज तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, हामी स्थायी सरकार त होइनौँ, कर्मचारीहरू त भोलि पनि रहनुहोला, तर हामी अहिले 5 वर्षको लागि आएका हौँ। यो 5 वर्षमा आज आयौँ, भोलि नआउन पनि सक्छौँ। त्यसैले हाम्रो पालामा हामीले गर्नुपर्ने काम जनतालाई सुविधा दिने हो। त्यो सुविधा दिनेपट्टि हामी लाग्नुपर्छ। कोइरालाले सरकारले चाडपर्वका बेला नागरिकलाई सुलभ मूल्य वस्तुहरूको आवश्यक व्यवस्था मिलाउन पञ्चायत छुट गर्नुपर्ने बताउनु भयो। हेटौडाको सञ्चो अस्पतालका 2 जना चिकित्सकमाथि कुटपिट भएको घटनाको दोषीलाई कारबाहीको माग गर्दै चिकित्सकहरू आन्दोलित भएका छन्। उनीहरूले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गराएर आन्दोलनमा उत्रिएका हुन्। अस्पतालको सेवा बन्द हुँदा उपचारका लागि पुगेका बिरामीहरू मर्कामा परेका छन्। चिकित्सक सङ्घको आह्वानमा आइतबार देशभरका सरकारी र निजी अस्पतालको आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा ठप्प हुँदा बिरामीको बिचल्ली भएको छ। आन्दोलनमा उत्रिएका चिकित्सकहरूले देशमा कानुनी राज्य हुनुपर्ने बताए। हामी काम गर्न जान्छौँ, बिरामी बचाउन जान्छौँ, बिरामी सकेसम्म उपचार गर्न जान्छौँ, तर आएर अन्धाधुन्दा हामीमाथि कुटपिट हुन्छ। हामीमाथि कतिखेर के हुन्छ हामीलाई थाहै हुँदैन। त्यस्तो त्रसित अवस्थामा
अनि कुटपिट गर्छ, घाइते बनाउँछ, ज्यान मार्ने हिसाबले कोही आउँछ अनि राज्य ठुलो हेरेर बस्छ। कुटपिट गर्ने मान्छे, आक्रमण गर्ने मान्छे, साङ्घातिक हमला गर्ने मान्छे, ज्यान लिन खोज्ने मान्छे चाहिँ एकदम खुले सरेआम घुमिराखेको हुन्छ। त्यस्तो अवस्थामा हामीले काम गर्न सक्दैनौँ र त्यो सुरक्षाको ग्यारेन्टी चाहिँ हामीलाई हुन पर्यो। यो बारम्बार भइरहेको घटना भयो, हामी आजित भइसक्यौँ। सरकार सम्झौता गर्छ, टालटुल पार्न खोज्छ, फेरि हिँड्छ। सरकारले आफ्नो काम गर्दैन। त्यसैले यो अवस्थामा चाहिँ हामीलाई ज्यानको जोखिम भएको भएर हामी काम गर्न नसक्ने अवस्था भएर हामीले बन्द गरेँ। हेटौडा स्थित सन्चो अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकद्वय डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारी ड्युटीमा रहेको अवस्थामा कुटिएको विरोधमा सङ्घका आह्वानमा आइतबार अस्पताल बन्द गरिएको हो। सरकारले अप्पर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको बैठकले अप्पर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। बैठकले कर प्रणाली सुधारका लागि रायसहितको सुझाव पेश गर्न विद्याधर मल्लीको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समिति गठन गर्ने पर्ने निर्णय गरेको छ। त्यसैगरी मोरक्कोको मराकेसमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय भएको छ। मन्त्री परिषद बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिए आयात गर्न स्वीकृति दिने र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्ष पदमा बाबुराम पन्तलाई नियुक्ति गर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषदले बिमस्टेक बडापत्र अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने, बाँके जिल्लाको कारागारको ब्लकमा बाल सुधार गृह स्थापना तथा सञ्चालन गर्न स्वीकृति प्रदान गर्न दिने र शुक्लाफाटा राष्ट्रिय निकुञ्जका विस्थापितहरूको समस्या समाधानको लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो। सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा अप्पर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ र उद्योग मन्त्रालयकै अर्को प्रस्तावमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। यो नजिकैका चाडपर्वहरूलाई केन्द्रमा राखेर गरिएको निर्णय हो। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्ष पदमा बाबुराम पन्तलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा बाँके जिल्लाको नौबस्ता स्थित कारागारको ब्लकमा बाल सुधार गृह स्थापना तथा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जका विस्थापितहरूको समस्या समाधानको लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। यो निर्णय पनि बाहिर सालले भइ नै सकेको छ। मन्त्री शर्माले कालोबजारी गर्ने, सामान लुकाउने र अप्रत्याशित रूपमा मूल्यवृद्धि गर्न कसैलाई पनि छुट नभएको भन्दै यसका लागि सरकारले अनुगमन र छानबिन गर्ने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले सरकारले संसदमा पेश गरेको विद्युत विधेयक 2080मा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर पार्ने प्रावधानहरू रहेको भन्दै सच्याउन माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इप्पानले सरकारले संसदमा पेश गरेको विद्युत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विद्युत विधेयक 2080मा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर बनाउने खालका ऐनहरू संशोधन गर्न सरकारसँग माग गरेको हो। इप्पानले सरकारले संसदमा पेश गरेको विद्युत विधेयक 2080मा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका कमजोर पार्ने खालका प्रावधानहरू रहेको आरोप लगाएको छ। इप्पानले विद्युत विधेयक 2080 को परिच्छेद 6 दफा 31 को उपदफा 1, 2, 3 र 4 ले विद्युत वितरण तथा ग्राहक सेवाको अनुमति पत्र जारी गर्ने विषयको भने स्वागत गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै इप्पानका महासचिव बलराम खतिवडाले नेपालमा ऊर्जा उत्पादनमा निजी क्षेत्रले प्रवेश पाएको 3 दशकको अवधिमा लगभग 70% हिस्सा पुर्याउन सफल निजी ऊर्जा उत्पादकहरूलाई सरकारले एकपटक पनि औपचारिक छलफल नगरी विधेयक ल्याएको बताउनुभयो। उहाँले विद्युत विधेयक 2080 विद्युत उत्पादक अनुमति पत्रको अवधि यो ऐन जारी हुनुभन्दा अगाडि अवधि तोकी
जारी भएका अनुमति पत्रको हकमा सोही अनुमति पत्रमा उल्लेखित अवधि भन्ने व्यवस्थाको सट्टा विद्युत ऐन 2080 जारी भए पश्चात विद्युत ऐन 2049 अनुसार जारी गरिएका सम्पूर्ण अनुमति पत्रहरू विद्युत ऐन 2080 अनुसार नै लागू हुने व्यवस्था गर्न माग गर्नुभयो। महासचिव खतेवडाले विद्युत ऐन 2049 सालको आधारमा अनुमति पत्र लिएका हौँ र हाम्रो अनुमति पत्रको शर्तमा नै अनुमति पत्रको म्याद सकिनु 1 वर्ष अगाडि ऐनअनुसार म्याद थपको प्रक्रिया अगाडि बढाउनु पर्ने भएकाले यस्तो व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक आधारमा निशुल्क दिइने सेयर, निशुल्क दिइने विद्युत ऊर्जा, अग्रिम रूपमा एकमुष्ट बुझाउन कबुल गरेको रकम, वार्षिक किस्ताबन्दी रूपमा बुझाउन कबुल गरेको रकम र विद्युतको महसुल दरका आधारमा प्रतिस्पर्धाबाट अनुमति पत्र दिने भन्ने व्यवस्था हटाई सबैलाई समान ढङ्गले प्रतिस्पर्धाको वातावरण बनाउन माग गर्नुभयो। उहाँले आयोजना निर्माण अगाडि सरकारलाई रकम र सुविधा दिँदा जलविद्युतको उत्पादन लागत महँगो भएर अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने स्वदेशी उत्पादकलाई समेत विद्युत महँगो हुने र महँगो विद्युतको कारण नेपाली उद्योगले प्रतिस्पर्धी क्षमता गुमाउने दाबी गर्नुभयो। उहाँले विधेयकमा व्यवस्था भएको विद्युत उत्पादन अनुमति पत्रको अवधि जलस्रोत बाहेक अन्य प्रकृतिका विद्युत आयोजनाहरूको हकमा 25 वर्ष भन्ने व्यवस्थालाई संशोधन गरी 35 वर्ष राख्न माग गर्नुभयो। इप्पानले निजी क्षेत्र आफैले जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न सक्ने भूमिका थप गर्न माग गरेको छ। आर्थिक आधारमा निशुल्क दिइने सेयर, निशुल्क दिइने विद्युत ऊर्जा, अग्रिम रूपमा एकमुष्ट बुझाउन कबुल गरेको रकम, वार्षिक किस्ताबन्दी रूपमा बुझाउन कबुल गरेको रकम र विद्युतको महसुल दरमा आधारमा प्रतिस्पर्धाबाट अनुमति पत्र दिने भन्ने व्यवस्था हटाई सबैलाई समान ढङ्गले प्रतिस्पर्धाको वातावरण बनाउन माग गर्दछौँ। यसका कारण आयोजना निर्माण अगाडि नै सरकारलाई यति धेरै रकम र सुविधा दिनु परेपछि जलविद्युतको उत्पादन लागत महँगो हुन गई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा नहुने स्वदेशी उपभोक्तालाई समेत विद्युत महँगो हुने र महँगो विद्युतको कारण नेपाली उद्योगले प्रतिस्पर्धी क्षमता गुमाउनु पर्नेछ। निजी क्षेत्र आफैले जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न सक्ने भूमिका थप गर्न माग गर्दछौँ। अनुमति पत्रको अवधि जलाशययुक्त जलविद्युत आयोजनाको हकमा 50 वर्ष र अन्य प्रकृतिका जलविद्युत आयोजनाहरूको हकमा 45 वर्ष भन्ने संशोधन गरिएकोले साबिक विद्युत ऐन 2049 अनुसार नै विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्रको 5 वर्ष र विद्युत उत्पादन अनुमति पत्रको 50 वर्ष कायम गर्न माग गर्दछौँ। विद्युत विधेयक 2080 को दफा 19 को दफा 1 ख मा अनुमति पत्रको अवधि जलस्रोत बाहेक अन्य प्रकृतिका विद्युत आयोजनाको हकमा 25 वर्ष भन्ने व्यवस्थालाई संशोधन गरी 35 वर्ष राख्न माग गर्दछौँ। इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत प्राधिकरणको अहिलेकै जनशक्तिले धेरै विद्युत आयोजनाहरूको अध्यक्ष र डिजाइन गरेर समयमा जलविद्युत आयोजनाहरूको पहिचान तथा विकास गर्न नसक्ने बताउनुभयो। इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत प्राधिकरणको अहिलेकै जनशक्तिले धेरै विद्युत आयोजनाहरूको अध्ययन र डिजाइन गरेर समयमा जलविद्युत आयोजनाको पहिचान तथा विकास गर्न नसक्ने बताउनुभयो। उहाँले निजी क्षेत्र आफैले आयोजनाहरूको पहिचान गरी निर्माण गर्दा कति रकमसम्म बनाउन सकिन्छ भन्ने यकिन गर्न सकिने भएकाले जलविद्युत आयोजनाहरूको निजी क्षेत्र आफैले पहिचान गरी विकास गर्न पाउने व्यवस्थाको माग गरिएको बताउनुभयो। उहाँले 5 वर्षसम्म पिपिए नभएको तर अगाडिदेखि लाइसेन्स लिएर बसेकाको भने 5 वर्ष पुरा भएका आयोजनाहरू अगाडि बढ्न नसकेको बताउनुभयो। उहाँले सरकारले जलविद्युत उत्पादनको लागि पहिचान गर्दा राम्रा आयोजनाहरू आफै राख्ने र आर्थिक स्रोत सुनिश्चितता नभएका आयोजनाहरू मात्रै निजी क्षेत्रसँग टेन्डर गर्न खोजेको आरोप पनि लगाउनुभयो। उहाँले जलविद्युत उत्पादनको लागि सरकारी र निजी क्षेत्र दुवैलाई प्रतिस्पर्धाबाट गर्न माग गर्नुभयो। तपाईहरूले नै कति साथ दिइराख्नु भएको छ, लेखिराख्नु भएको छ। यो वनका कारणले गर्दाखेरि, आइईका कारणले गर्दाखेरि, इआईका कारणले गर्दाखेरि कतिपय प्रोजेक्ट 5 वर्षभन्दा धेरै लामो समयसम्म पनि त्यत्तिकै अड्किरहेछ र सर्टेन कागजहरू बुझाउन नसकेको कारणले गर्दाखेरि हामीले 5 वर्षमा चाहिँ जेनेरेसन लाइसेन्स एप्लाई गर्नै पर्ने भन्ने नियम भएकोले गरिरहेको छ। तर अहिलेको यसले गर्दाखेरि चाहिँ सबै क्यान्सल गरिदिने, त्यसपछि अब नेपाल सरकारले छुट्टै तरिकाले अगाडि बढाउने हो कि भन्ने देखिन्छ। अब यति धेरै आयोजना विकास गरेर यो स्टेजमा पुर्याउँदाखेरि कति धेरै खर्च भयो होला र त्यसको बारेमा पनि सरकारले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि र अर्को कुरा सबैलाई क्यान्सल गरेर राम्रा प्रोजेक्टहरू बास्केटमा राख्ने आफूलाई हो गर्ने र अब फिजिबल फाइनेन्सियली नभएका अथवा प्राइभेटले आउँछन् कि भनेर त्यसलाई मात्रै टेन्डरिङ गर्न खोज्या हो कि जस्तो खालको देखिन्छ यो सबै पढ्दाखेरि। त्यसले गर्दाखेरि कि फ्री कम्पिटिसन गर्नेमा सबैलाई गराइदियो भने हुन्छ, सरकारी प्राइभेट किन भन्नु पर्यो, सबैले गर्ने, जसले राम्रो रेटमा दिन्छ त्यसरी गराइदियो भने एक खालको हुन्थ्यो। इप्पानले सरकारले सुपर 6 आयोजनाहरू प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई दिएको अभ्यासलाई हेर्दा
प्रतिस्पर्धा गराउँदा मात्र विद्युत उत्पादन छिटो हुन्छ भन्ने मान्यता गलत साबित भएको बताएको छ। विद्युत उत्पादनमा खुल्ला प्रवेशको व्यवस्थाका कारणले निजी क्षेत्रले 25 वर्षमा गरेको योगदानका कारणले देश वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा पुगेको बताएको छ। विद्युत 15 वर्षपछिको रोयल्टी जडित क्षमतामा प्रति किलोवाट 1000 सम्म 200 रुपियाँ वृद्धि गरेर 1200 र प्रति युनिट सरदर बिक्री मूल्यको 10%मा 2% वृद्धि गरेर 12% पुर्याएको भन्दै साना आयोजनाहरूको सन्दर्भमा अहिलेको रोयल्टी घटाउन र ठुला आयोजनाहरूको हकमा साबिक अनुसार गर्न माग गरेको छ। विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्र दिएका स्वदेशमा विद्युत खपतहरू हुने आयोजनाको हकमा विद्युत वितरण संस्थाले खरिद दरमा प्रतिस्पर्धा गराई विद्युत खरिद गर्नुपर्नेछ भन्ने व्यवस्था संशोधनको लागि माग गरेको छ। बागमती प्रदेशका संस्कृति पर्यटन तथा शहरी विकास मन्त्री पुकार महर्जनले युवाहरूलाई विदेश जानबाट रोक्नका लागि सरकारले स्थानीय छाला जुत्ता उद्योगको संरक्षण र सम्वर्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार नेपाल छाला जुत्ता उत्पादक सङ्घको 13औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री महर्जनले यस्तो बताउनु भएको हो। मन्त्री महर्जनले नेपालमा रोजगारी नहुँदा नेपाली युवाहरू विदेश जान बाध्य भएको बताउनु भयो। छाला जुत्ता उत्पादकहरू उद्यमीको रूपमा आएको अवस्थामा धेरै युवाहरूले रोजगारी दिए पनि संरक्षण नहुँदा समस्या आएको महर्जनले जिकिर गर्नुभयो। मन्त्री महर्जनले सरकारले छाला जुत्ता उद्योगलाई संरक्षण र सम्वर्धन गर्न नसके नेता र मन्त्रीहरू बोल्दै जाने युवाहरू विदेशी जाने क्रमलाई नरोकिने पनि बताउनु भयो। उहाँले छाला जुत्ता उद्योगलाई संरक्षण र सम्वर्धन गर्न आवश्यक छ भन्ने तर सरकारले काम नगर्दा समस्या रहेको बताउनु भयो। सरकारले स्थानीय उत्पादनलाई प्रोत्साहन गरी उत्पादन वृद्धि गरे सरकारी कर्मचारी र नेपालीहरूले अनिवार्य स्थानीय उत्पादनमा प्रयोग गर्नुपर्ने व्यवस्था गरे छाला जुत्ता उद्योग फस्टाउन सक्ने उहाँको भनाइ छ। उहाँले पुर्ख्यौली पेसाबाट उद्योगीमा परिवर्तन भएको भन्दै यस्ता उद्योगको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। हामीले उत्पादन गरेको जुत्ताहरू कसले लाउने त? कमसेकम हामी यो देशको सरकारले आफ्नो स्थानीय उत्पादनलाई वृद्धि गर्नको लागि स्थानीय उत्पादनलाई एउटा मोटिभेट गर्नको लागि सरकारले आफ्ना भएका कर्मचारीहरूदेखि लगाएर सबैलाई एउटा स्थानीय उत्पादन लगाउन अनिवार्यता दिन सक्यौँ भने गर्न सक्यौँ भने यसले साँच्चै अर्थमा यो उद्योग वास्तवमै फस्टाउन सक्छ। वास्तवमै यसले धेरै अर्थ राख्छ। वास्तवमै यो उद्योगलाई हामीले अगाडि बढाउन सकिन्छ। त्यसकारण पुर्ख्यौली उद्योग व्यवसायबाट जो उद्योगीमा परिवर्तन भएको छ र उद्यम गर्न अगाडि बढिसकेको छ त्यस्तोलाई संरक्षण गर्नु सम्वर्धन गर्नु जरुरी छ। उहाँले छाला जुत्ता उत्पादनको लागि 80% मजदुरहरू बाहिरबाट ल्याउनु पर्ने बाध्यतालाई सहजीकरण गर्न बागमती प्रदेश सरकारले छाला जुत्ता उत्पादन तालिमको व्यवस्था गरी कामदार वृद्धि गर्ने प्रतिबद्धता जनाउनु भयो। कान्तिपुर मलले दशैं तिहार लक्षित उपहार योजना सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मलले दशैं तिहार लक्षित कान्तिपुर मल दशैं तिहार उपहार योजना 2080 सार्वजनिक गरेको हो। मलका महाप्रबन्धक अमर निरौलाले नयाँ बस पार्कका यात्रुहरूलाई लक्षित गरी यो योजना ल्याएको बताउनु भयो। उहाँले मलमा ग्राहकहरूले 1000 भन्दा बढी मूल्यको सामग्री खरिद गरे 150 किसिमको यामाहा मोटरसाइकल, स्कुटर, स्मार्ट LED टिभी र फ्रिज उपहार रहेको उल्लेख गर्नुभयो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक घटेर बन्द भएको छ। गत साता करिब 4% बढेर बन्द भएको नेप्से साताको पहिलो कारोबार दिन आइतबार 2% घटेर बन्द भएको हो। यस दिन नेप्से परिसूचक 42.14 अङ्कले घटेर 1964.91 बिन्दुमा छरेको छ। नेप्से घटे पनि यस दिन कारोबार रकम भने बढेको छ। अघिल्लो कारोबार दिन 1.5 अर्बको सेयर खरिद बिक्री भएको बजारमा आइतबार 2 अर्ब 2 करोड 84 लाख 65 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन 278 कम्पनीको 56 लाख 59 हजार किता सेयर 2 अर्ब 2 करोड 84 लाख 65 हजार रुपियाँको कारोबार भएको हो। आइतबार शुभम पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै यस दिन 3 स्टार हाइड्रो पावरको सेयर मूल्य पनि करिब 8% बढेको छ भने यस दिन मोलिङ हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 9.21% घटेको छ। आइतबार कारोबार रकमका आधारमा NIC एसिया शीर्ष स्थानमा रहेको छ।
बैङ्कको 27 करोड 54,73,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै यस दिन रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 24 करोड 52,93,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आइतबार 13वटै उपसमूहको परिसूचक घटेको छ। यस दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 3.33%ले घटेको छ। त्यस्तै वित्त र होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढीले घटेको छ भने विकास बैंक, जलविद्युत, जीवन बिमा र निर्जीवन बिमा उपसमूहको परिसूचक 2.5% भन्दा बढीले घटेको छ। एनसेल आजियाटा लिमिटेडले आइतबार आफ्नो सेवा सञ्चालनको 18औं वार्षिक उत्सव मनाएको छ। एनसेलको केन्द्रीय कार्यालय लैनचरमा एक कार्यक्रमको आयोजना गरी एनसेलले आफ्नो 18औं वार्षिक उत्सव मनाएको हो। एनसेल आजियाटा लिमिटेडले 18औं वार्षिक उत्सवका अवसरमा विभिन्न योजनाहरू पनि अगाडि सारेको छ। एनसेलले आफ्नो 18औं वार्षिक उत्सवका अवसरमा समुदाय स्तरमा लागू हुने सामाजिक पहल 18 फर 18 अर्थात् 18 का लागि 18 कार्यक्रम सुरु गरेको घोषणा गरेको छ। यस अन्तर्गत एनसेलले 7वटै प्रदेशका गैरनाफामूलक संस्थाहरूबाट आफ्नो स्थानीय समुदायलाई हित गर्ने कुनै पनि सामुदायिक विकास परियोजनाका लागि आवेदन दिन आह्वान गरेको छ। इच्छुक संस्थाले एनसेलको वेबसाइट मार्फत आवेदन दिन सक्नेछन्। निश्चित मापदण्ड र प्रक्रिया पुर्याएर छानिने त्यस्ता CSR आयोजनाका लागि कम्पनीले प्रति योजना 10 लाख रुपियाँ प्रदान गर्नेछ। त्यस्तै एनसेलले आफ्नो ब्रान्डको थिम हामी तपाईँको लागि थिमको घोषणा पनि गरेको छ। यस थिम अन्तर्गत एनसेलले सामाजिक कार्य अगाडि बढाउन र नेपालमा समुदाय स्तरमा सार्थक प्रभाव पार्न श्रृङ्खलाबद्ध विभिन्न क्रियाकलाप, सहकार्य र कार्यक्रम घोषणा गरेको छ। एनसेलले आफ्नो वार्षिक उत्सव मनाइरहेका बेला ग्राहकसँग खुसियाली बाँड्न आकर्षक अफर पनि ल्याएको छ। प्रत्येक ग्राहक विजेता बन्ने यस अफरमा सबै ग्राहकले 28 दिनसम्म केही न केही गिफ्ट पाउनेछन्। प्रत्येक साता एनसेलका 1000 ग्राहकले 100 रुपियाँ ब्यालेन्स पाउनेछन् र अफरको अन्त्यमा 7 जना भाग्यशाली ग्राहकले 7वटा स्कुटर पाउनेछन्। आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी CSR र थिम हामी तपाईँकै लागि अन्तर्गत एनसेलले राष्ट्रिय प्यारालम्पिक समिति नेपालसँग सहकार्य घोषणा गरेको छ, जस अन्तर्गत कम्पनीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा नेपालको प्रतिनिधित्व गर्ने प्यारालम्पिक राष्ट्रिय खेलाडीहरूलाई सहयोग गर्नेछ। यस सहकार्य अन्तर्गत एनसेलले राष्ट्रिय खेलाडीको समग्र तालिम र विकासका लागि उनीहरूलाई आवश्यक पर्ने आहार र पोषण वर्षभरि सुनिश्चित गर्न सहयोग प्रदान गर्नेछ। कम्पनीले तपाईँकै लागि थिम अन्तर्गत 18औं वार्षिक उत्सवको अवसरमा अन्य कार्यक्रम पनि आयोजना गरिने जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चाडपर्वलाई ध्यानमा राखेर अति आवश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकारलाई संसदीय समितिको निर्देशन। बजार अनुगमनका लागि सभापति खानको नेतृत्वको 4 सदस्यीय समिति बनाउने निर्णय। सन्चो अस्पतालका 2 जना चिकित्सकमाथि कुटपिट भएको घटनाका दोषीलाई कारवाहीको माग गर्दै चिकित्सकहरू आन्दोलित। सरकारी र निजी अस्पतालको आकस्मिक बाहेकका सबै सेवा ठप्प हुँदा बिरामीको बिचल्ली। र साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचकमा गिरावट। कारोबार रकममा भने वृद्धि। 56,59,000 किता सेयर, 2 अर्ब 2 करोड 84 लाख रुपियाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।